नमस्कार म आशिक लगा जितु नेपाल मुन्द्रे सबभन्दा पहिले वर्षा बेस्ट परफर्मर 2015 मा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस सम्बन्धी केही कुराकानी गर्न पाएकोमा म साथै खुशी पनि छु विदेशमा त्यसमाथि पनि अमेरिकामा यो बेस्ट जिन्दगीमा पनि यहाँ पनि यो रियालिटी शो हुन लागेको छ भन्दा म सुरुमा एकदमै खुशी भइरहेको थिएँ र यो कार्यक्रम अगाडि पनि बढिरहेको छ र मैले पनि अमेरिकामै बसेर यो कार्यक्रम हेर्ने अवसर पाएँ र आज यस कार्यक्रमको बारेमा केही बोल्ने अवसर पाएँ यसका लागि म कार्यक्रमका निर्माता निर्देशक प्रायोजक सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम हुनु ठुलो कुरा होइन कार्यक्रम भइरहेका हुन्छन् तर यो ठाउँमा यो खालको कार्यक्रम हुनु चाहिँ एकदमै ठुलो कुरा हो र यो ऐतिहासिक कार्यक्रम हो किनभने नेपालमा धेरै स्रोत साधनहरू छन् धेरै राम्रा राम्रा कार्यक्रमहरू हुने गर्छन् बलिउडमा हामी कार्यक्रम हेर्छौँ रियालिटी सोहरू धेरै खर्च गरेर बनाइएको हुन्छ तर अमेरिकामा यो प्रयास गर्नु र अमेरिकामा पनि यसरी चाहिँ यसको खालको कार्यक्रम गर्नु भनेको चान्चुने कुरा होइन मैले अघि पनि भने अत्यन्त व्यस्त जीवन छ सबैजना व्यस्त छन् यसैमा मात्र लागेर पनि हुँदैन अरू काम पनि गर्नुपर्ने हुन्छ र अरू कामबाट मिलेको छुट्टीलाई यसमा सदुपयोग गर्नुभएको छ यहाँका धेरै साथीहरूले धेरै दाईहरूले धेरै धेरै बधाई दिन चाहन्छु र यो प्रकारको रियालिटी सो गरेर यहाँका चाहिँ विशेष गरी भुटनिज कम्युनिटीका भुटनिज समुदायका नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ प्रतिभालाई प्रस्फुटन गर्ने उहाँहरूलाई पनि राष्ट्रिय स्तरका कलाकारहरू बनाउने गायक बनाउने जुन जमर्को गर्नुभएको छ वर्षा ज्वेलर्स र यसका सम्पूर्ण निर्माता निर्देशक र प्रायोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भुटनिज कम्युनिटीका कलाकारहरू गायकहरू खालि यही समुदायमा मात्रै सीमित रहनु हुँदैन उहाँहरू नेपालमा पनि आउनुपर्छ र अन्य देशमा जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ गएर आफ्नो प्रस्तुति देखाउनुपर्छ र सम्पूर्ण नेपालीहरूको मन जित्नुपर्छ जस्तो कि अहिले हामी मनोज ढकाल र कृष्ण ढकालको ढकाल ब्रदर्ससँग कार्यक्रम गरिरहेका छौँ यस्तै ढकाल ब्रदर्स जस्तै अन्य कलाकारहरू पनि निक्ल्यौँ हामी अहिले नै शुभकामना दिन चाहन्छौँ र वर्षा बेस्ट पर्फर्मर 2015 सहभागी हुनुभएका र यसमा पार्टिसिपेट गर्नुभएका सम्पूर्ण सहभागीहरूलाई म अल द बेस्ट भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु जित्ने हार्ने भन्ने कुरा अब आफ्नो एउटा लकको कुरा पनि हो र अलिकति मेहनतको पनि कुरा हो तर यसमा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो र यो कार्यक्रमलाई विश्वव्यापी रूपमा फैल्याउँ र यसकै सिको अरू देशहरूले पनि गरौँ अरू ठाउँमा पनि यस्तै कार्यक्रम होस् र आफूभित्र प्रतिभा भएका तर मौका नपाएकाहरूले चान्स पाउन् मौका पाउन् र खुसीको कुरा हो यो र एउटा एल्बम आफ्नो सोलो निकाल्न पाउनु साह्रै खुसीको कुरा त्यसमा पनि चारजना र एक हिसाबले भन्दा यो भाग्य निर्धारण गर्ने एउटा आधार पनि बन्न सक्छ र यसमा अर्को फेरि रमाइलो भुटनिज कम्युनिटीबाट र नेपालबाट जजहरू पनि हुनुहुन्छ मैले सुनेअनुसार मैले थाहा पाएअनुसार अहिलेको अत्यन्तै चर्चित गायक हाम्रो प्रमोद खल्जीले पनि नेपालबाटै जजमेन्ट गरिराख्नु भएको छ त्यस्तै यहाँबाट पनि जजमेन्ट भइराखेको छ त्यसैले पनि यो कार्यक्रम हेर्दा लाग्ला युट्युबमा आएको कार्यक्रम हो यस्तै हो भने तर यसको उद्देश्य अलिक फरक छ र यो कार्यक्रम बृहत् हो र मैले अघि नै भने यो ऐतिहासिक कार्यक्रम हो र यस प्रकारको कार्यक्रम गर्ने आँट जुन गर्नुभयो जसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि शुभकामना दिन चाहन्छु अन्त्यमा वर्षा बेस्ट पर्फर्मर 2015 फुल सपोर्ट गर्दै र यसको सफलताको कामना गर्दै र यसका लागि केही हाम्रो तर्फबाट पनि कुनै स्वर सहयोग र केही त्यस्ता खालका कार्यक्रम चाहिएमा म पनि तयार छु भन्दै यसका निर्माता निर्देशक प्रायोजक र यसमा सहभागी सम्पूर्ण टिमलाई र सहभागीहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु र यसमा भाग लिने पर्फर्मरलाई अल द बेस्ट भन्न चाहन्छु सबैजनाले राम्रो गाउनुहोस् राम्रो गायक बन्नुहोस् अल द बेस्ट